विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने हाम्रो भिन्न प्रयास मिसन न्युजमा स्वागत छ। म शङ्कर मुक्तान। दर्शकबिन, हामी समाजमा भएका विकृति विसङ्गतिको निवारणका लागि र जनहितका पक्षमा निरन्तर वकालत गरिरहेका छौँ। समाजका हरेक विषयको उठान, विश्लेषण र चिरफार गर्दै तपाईँको अघि खबरको अपरेसन गर्दछौँ। हरेक विषयको गहिरो अध्ययन अनुसन्धान गर्दै सत्य तथ्य खबरको चिरफार गर्दछौँ तपाईँ दर्शकका अगाडि। सामाजिक उत्तरदायित्वसहित सत्य खबर तपाईँ समक्ष पुर्याउने प्रयासमा तैनात छौँ र सम्बन्धित निकायको ध्यानाकर्षणका लागि खबरदारी गरिरहेका छौँ। दर्शकबिन, कोरोना नियन्त्रणमा सरकार लगभग असफल भएको छ। सरकार असफल हुँदा कोरोना नियन्त्रण बाहिर मात्रै होइन, कोरोनाको त्राससँगै राज्य र सामाजिक अछुतको हेयले सङ्क्रमितहरूले मृत्यु रोज्नु परेको छ। कोरोनाबाट 5 दर्जन बढीको मृत्यु भइसक्दा PCR परीक्षणको याचना गर्दा गर्दै आत्महत्या रोजेका छन्। भोकको आर्तनादले छटपटाएका छन्। संविधानमा मौलिक हकको व्यवस्था गरिएको छ, तर न्यूनतम खान पाउँदैनन् सङ्क्रमितहरू। सङ्क्रमितमाथि अमानवीय क्रूरता प्रदर्शन गरिएको छ। आइसोलेसनका नाउँमा भएको चरम बदमासीको फलोअप आजको मिसन न्युजमा। कोरोना रोकथामको लागि सरकारले अर्बौं खर्च गरेको छ। सङ्क्रमितको लागि भन्दै आइसोलेसन वार्डको व्यवस्था पनि गरेको छ। सङ्घीय सरकारले प्रदेश र स्थानीय तहमा सङ्क्रमित राख्नको लागि क्वारेन्टिनको बाध्यकारी व्यवस्था पनि गरेको छ। तर सरकारले गरेका नियन्त्रणका प्रयास केवल कागजमै सीमित देखिएको छ। यसका उदाहरण देशभरका आइसोलेसन र क्वारेन्टिनमा काफी भेटिन्छन्। सप्तरीको साईकृष्ण मेडिकलमा भएको चरम लापरवाही र दर्दनाक दृश्य यसअघि सम्प्रेषण गरिसकेका छौँ। आज हामी त्यही नीतिको दर्दनाक कथा राजविराजकै आइसोलेसनमा भेटिएको छ। राज्यले अर्बौं रकम ओर्याउँदा पनि सङ्क्रमितहरू रोगको भन्दा भोकको आर्तनादले छटपटिरहेका छन्। सप्तरीको साईकृष्ण मेडिकलमा भएको जस्तै चरम लापरवाही राजविराज नगरपालिका स्थित आइसोलेसनमा सङ्क्रमितलाई भोकै तडपाइएको छ। यसअघि साईकृष्णमा भएको बेथितिको चिरफार गरेपछि सङ्क्रमितहरू धम्क्याइएका थिए। न्यूनतम मानवीयता समेत नभएका व्यवस्थापकहरूको हदैसम्मको ज्यादती राजविराजमा पनि भेटिएको छ। एक गाँसका लागि उनीहरू यति धेरै तडपिनु परेको छ कि आधुनिक लोकतन्त्रमा यो हदसम्म व्यवहार सामान्य मानिसले समेत कल्पना गर्न सक्दैन। तर यही भइरहेको छ राजविराजमा पनि। व्यवस्थापकले सङ्क्रमितलाई न्यूनतम खाना दिनुको साटो उल्टै धम्क्याउँदै आएका छन्। अहिले आइसोलेसनमा बसेकाहरूलाई बासी भात खान दिएको छ। मौसम सङ्क्रमण हुने अवस्था छ। पानीजन्य रोगले थप भयावह स्थिति निम्त्याउने समय छ। तर आइसोलेसन भित्रको दानवीय व्यवहारले कसको मन नकुडिएला र। हेर्नु यहाँ सानो सानो पुच्चेहरूलाई हेर्नु, कस्तो कस्तो सानो सानो पुच्चेहरूलाई। एउटा योभन्दा 2 वर्षको नि बच्चाहरू आएको रहेछ। केही छैन, सबलाई अहिलेसम्म व्यवस्था खानाको केही गरेको छैन। अहिलेसम्म यति लेटसम्म बुहारी खाना खाइला दलको त राख्नु त। भुक लागल छ कि नै? भुक लागल छ न? 12:30 बजिरहेछ। भोर के चाय बिस्कुट खेली? ले भोर के खेली? बुआ भुक लागल छ? देख मुंह से बोल। जोर से बोल। यो पुच्चेलाई हेर्नु, यस्तो यस्तो सानो सानो पुच्चेहरू चाहिए। यहाँ सबै सानो पुच्चेहरू छ। अघि भन्दा अरे अब खाना अघि भन्दा अरे 21औं शताब्दीको समय हो। पूर्ण लोकतन्त्रको अभ्यास गरिरहेका छौँ हामी। यही लोकतन्त्रको लागि हजारौं बलिदान भएको हो।
जनताको रगत र पसिनाले आएको लोकतन्त्रमा पनि शासकहरूले यो सम्मको हरकत गर्छन् भन्दा तपाईलाई पत्याउनै गाह्रो होला। तर प्रदेश 2 का अधिकांश आइसोलेसनमा यस्तै मन पर्दी भएको छ। राज्यले नागरिकका लागि अरबौं रकमको खोला बगाएको छ, तर आज एक मुठी गतिलो घाँस पाउन कठिन छ। चामलमा हेर्नु यहाँ के छ, यो के हो चामल औलास देखा न यता और नीचा गर्न खाइला दल के लेकिन फेंको जो से जैसे फेंके ला आराम से कदिल फेंके छै पेट भरल कदिल खेला एकदम बहुत बढ़िया खाना छै, देखे नहीं छे पूरा बसिया खाना सब गनाय छै, चटनी सब बसिया छ। भात फेंके छै कि अन्य नीचे खाना ए पेटारी से बच्चा बच्ची कोही न खेलक। यो हदसम्मको अमानवीय व्यवहारमा मानिसले पशुलाई समेत सोच्न सक्दैन, तर संक्रमितहरू पशुको भन्दा पनि तल्लो नीच व्यवहार सहन बाध्य छन्। संक्रमित एकातिरका समाजबाट हेलिन परेको छ भने अर्कोतिर आइसोलेसनको व्यवस्थापनमा जिम्मा लिएकाहरूको बर्बरतापूर्ण व्यवहारको शिकार हुन परेको छ। दृश्यमा देखिएका बालक हुन्, उनी संक्रमित छन्। संक्रमितलाई थप माया र सद्भावको खाँचो हुन्छ, यसैमा पनि उनी बालक हुन्। बाल अधिकारका नाममा देशभर ठूला ठूला सेमिनार हुँदै आएका छन् र बाल अधिकारको नाममा राज्यको धनराशि सकिए पनि यी बालक स्वस्थ खाना समेत खान पाएका छैनन्। यसको सट्टा क्रूर अमानवीय व्यवहार भोग्न बाध्य छन्। यो 2 वर्षको बच्चालाई हेर्नु यहाँ भातमा के दिएको थियो खानको लागि, हेर्नु भातमा उहाँका बुवा पनि हुनुहुन्छ यहाँ उहाँको बुवालाई हेर्नु। दाइ यो त तपाईको छोरा होइन, यो तपाईको छोरामा यस्तो किरा भातमा आएको छ। ए यो उहाँको छोरा हो र 2 वर्षको र भातमा हेर्नु कस्तो यो अहिलेसम्म 12-1-2 बज्न यो भोकै छ हेर्नु। संक्रमण भएपछि आइसोलेसनमा बस्नु परेको छ। बस्ने आइसोलेसन गतिलो छैन। लामखुट्टेदेखि अन्य किराको डर उत्तिकै छ। खानाका लागि गतिलो खाना छैन। भोक लागेको छ, तर आइसोलेसनमा दिएको खाना पशुलाई पनि खुवाउन योग्य छैन। अब सहजै अनुमान गर्न सक्छौं कति लापरवाही छ यहाँ। यस्तो व्यवहारले सरकारले के गरिरहेको छ? आइसोलेसनमा बसेका अरू बालबालिका भोक भोकै बस्नु परिरहेको छ। यहाँ हामी खानाको लागि त्यो अनसन बसेका थिए एक दिन, र त्यो दिन अनसन बस्दाखेरि यहाँका मेयर, राजबाडी नगरपालिका मेयर र यहाँका साई कृष्ण एसोसिएसनको सुप्रिटेन्डेन्ट डाक्टर रञ्जित झा र आर्मीका अलिक ठुलै पदका कर्नल सायद हुनुहुन्थ्यो। त्यो आएर हाम्रो यहाँ सबै जे माग्थ्यो हाम्रो खाना सुधार गर्ने, चामल चेन्ज गर्ने, यहाँका तरकारीहरू चेन्ज गर्ने, त्यो सब पुरा हुन्छ भनेर रातिदेखि सब पुरा गरिदिन्छु भनेर हामीसँग पुरै कम्प्रोमाइज गरियो। र त्यसपछि हामी दिनको 3 बजे खाना रेडी भयो र 3 बजे खाना खाए। तर त्यो हुँदै पनि हामीसँग त कम्प्रोमाइज भयो, तर त्यो रातिदेखि केही चेन्ज भएन, त्यस्ताको त्यस्तै रह्यो। र ठेकेदार आएर हामीलाई मजाक उडायो कि अबदेखि मासु दिन्छु एक टाइम भनेर हामीसँग मजाक उडायो। सबलाई खुसी गरिदियो कि मासु दिन्छु एक टाइम भनेर बिहान भोलि, तर केही त्यस्तो भएन। सब हामीसँग मजाक उडायो र हामीसँग एउटा खेलवाड नाटक पनि गरियो। हो, साँच्चै यी बालबालिकाको दर्दनाक अवस्था छ। खाना दिँदैनन् संक्रमितलाई, खाना कहिले देलान् र खाना पाइएला भन्ने आशमा भोक भोकै बस्नुपर्ने अवस्था छ। बिहानको खाना दिउँसो 2 बजेसम्म कुर्नुपर्छ, जहाँ कोरोना संक्रमित भोक हडताल नै बस्नु परेको छ। संविधानमा स्वास्थ्य अधिकार, खाद्य सम्प्रभुताको अधिकार, बाल अधिकारको विषयमा मौलिक हकमा लेखिएका छन्, तर यी अबोध बालक कोरोनासँग भिडिरहेका छन्। तर रोगसँगको उनको भिडन्त गर्नु परेको छ नै। न्यूनतम खाद्य अधिकार समेत नहुनु मुलुकै लागि लोकलज्जा भन्दा अरू के हुन सक्छ? अमानवीय र बर्बरताको दृश्यपछि आइसोलेसनमा भएको चरम व्यतिथिको विषयमा जिम्मेवारहरू के भन्छन्? रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि।
सरकारी तथ्याङ्क अनुसार कोरोना रोकथाम र नियन्त्रणका लागि 10 अर्ब बढी खर्च भइसकेको छ, तर अर्बौं खर्चिए पनि संक्रमितहरू भोकै बस्न परेको छ। भोकै छटपटाएकाहरू अनसन बस्न परेको छ। यो जस्ता लोक लज्जा अरू के हुन सक्छ? न्यूनतम मानवीय व्यवहार समेत नदेखाउनु कतिसम्मको क्रूरता हो? संविधानमा जतिसुकै सुन्दर शब्द लेखे पनि महामारीमा नागरिक भोकै लागि यति धेरै याचना गर्नु परेको छ। संक्रमितहरूलाई राख्ने आइसोलेसन त्यहाँ निको पार्नु भन्दा पनि संक्रमितहरूलाई झनै बिरामी पार्ने आइसोलेसन वार्ड बनेको छ। प्रदेश सरकारले पटक पटक गरी लाखौं मात्रै होइन दशकौं करोडौं रुपियाँ छुट्याए पनि उक्त करोड रुपियाँ बालुवामा पानी भएको छ र करोडौं रुपियाँ आइसोलेसन व्यवस्थित गर्नलाई प्रदेश सरकारले दिए पनि उक्त पैसाहरू चाहिँ व्यवस्थित ढङ्गले खर्च नहुँदा त्यहाँ रहेका संक्रमितहरू बाध्य भएर त्यहाँ बस्न बाध्य भएका छन् भने त्यहाँको खानाहरूमा किरा भेटिरहेको छ। गुनासो भन्ने चिज जहिले पनि हुन्छ। 10-15 जनाको कुरो होइन, यहाँ 150 जना मान्छे बसेका छन्। अब अलिअलि गुनासाहरू हुने कुरा स्वाभाविकै हो र गुनासोलाई सम्बोधन गर्ने काम चाहिँ मेरो होइन। तदनुरूप जे गुनासो आइरहेछ त्यसलाई सम्बोधन पनि गरिरहेछौँ र सकभर कम गुनासाहरू सुन्नुपर्छ भन्ने प्रयासरत रहन्छु। हाम्रो तर्फबाट गर्ने काम हामीले गरि नै रहेछौँ, एकदम सुधार गर्दै गइरहेछौँ। होइन, ग्राउन्ड जिरोमा डाक्टरहरू काम गर्नुहुन्छ, स्वास्थ्य कर्मी, प्रहरी प्रशासन, उहाँहरूलाई चाहिँ जनताले सम्मान गरेको छ। तपाईँहरूको कामबाट तपाईँहरू सन्तुष्ट हुनुहुन्छ? बिल्कुल, हामीले गर्नसम्म गर्ने हो। हेर्नुहोस्, तपाईँले एउटा कुरा के पनि बुझ्नु पर्यो भन्दा जुन ठाउँमा संक्रमितलाई राखिएको छ त्यो चलिरहेको अस्पताल होइन, त्यो एउटा बन्द 15-20 वर्षदेखि काम त्यहाँ केही पनि नभएको बन्द गृह हो। त्यो गृहलाई नयाँ बनाउन सकिन्न भनेको त्यसलाई पुनर्सञ्चालित गर्नु, त्यो भित्र सर्भिस दिन आफैमा ठुलो च्यालेन्ज डाक्टर साहब र एउटा कुरा पनि के पनि दोहोऱ्याउँछु कि यो अस्पताल भनेको देशकै सबभन्दा कम चिकित्सक जनशक्ति या स्वास्थ्यकर्मी जनशक्ति कम भएको अस्पताल। त्यसले हामी कसरी धानिरहेछ भन्ने कुरा पनि तपाईँले बुझ्नुपर्छ। अहिले पनि हाम्रा 1420 जना स्टाफ क्वारेन्टाइनमा छ होइन। त्यसपछि हामीले अर्को चाहिँ तपाईँको आइसोलेसन चलाइरहेछौँ र पनि अस्पताल बन्द भएको छैन, अस्पताल सञ्चालित छ, अस्पताल चलिरहेछ भनेपछि हामी कति दुःखका साथ यो काम गरिरहेको छ त्यो पनि बुझ्नु जरुरी छ। डाक्टर साहब, तपाईँ यो अस्पतालमा के मेसु हुनुहुन्छ है? तपाईँ मेसु हुनुहुन्छ कि पत्रकार हुनुहुन्छ? मेसु छु, अवश्य मेसु छु। होइन, हिजो तपाईँले जुन इन्टरभ्यू शैलीमा जुन संक्रमितहरू निस्केको थियो त्यहाँ चाहिँ तपाईँले 4-5 जनाको इन्टरभ्यू लिनुभएको थियो। बिल्कुल, उहाँहरूले भन्नुभएको छ कि एकदमै राम्रो व्यवस्थित सबै कुरा राम्रो छ, तर त्यही जसको इन्टरभ्यू लिनुभएको थियो जसले चाहिँ तपाईँहरूलाई एकदमै राम्रो व्यवस्थित भनेर भनेका छन् उनीहरूसँग हाम्रो रेकर्डिङ छ। उहाँहरूले भनिरहेका छन् कि डाक्टर रन्जित झाले हामीलाई सिकाए कि हाम्रो इज्जत जोगाइदिनुपर्छ, यसरी बोलिदिनु पर्यो भनेर भनिरहेका छन्। के भन्नुहुन्छ यसमा? यो तपाईँको सही पनि पत्रकार जस्तो लाग्दैन मलाई कहिलेकाहीँ दिवाकरजी। त्यही त, तपाईँ सिकाइदिनु पर्यो नि सर। होइन, तपाईँ पनि नेता हो कि पत्रकारमा कन्फ्युज हुन्छ जन्ममा चिकित्सा गरेर जस्तै लाग्छ। किनभने प्रमाण आइरहेछ सर। होइन, प्रमाण के जाउनु, मेरो अस्पतालमा जब पनि कोही डिस्चार्ज हुन्छ यो मेरो नैतिक अधिकार नै हो कि म उहाँहरूलाई सोध्न पाउँछु कि तपाईँहरूको सिकाउन त पाउनुहुन्न। बिल्कुलै सिकाएको छैन। यदि त्यो मान्छेले भनिरहेछ त्यो मान्छेले कसैको दबावमा या कसैको थर्काइमा दबावमा आयो कि दबावमा किन आउँछ? मैले त्यो किन सिकाउनु? तपाईँ यो मेसु हो नि। तपाईँले बोलेको कुरा सबै सत्य अनि मैले बोलेको कुरा असत्य छ भने कहाँ लेख्छ? तर सर त्यो संक्रमितहरूको रेकर्डिङ छ सर, हामीले भर्खरै संक्रमितलाई भेटेर आएका छौँ। आउनु भएको छ नि त म के गर्नु? होइन, तिनीहरूले भनिरहेका छ डाक्टरले यस्तो सिकायो भनेर। के भन्नु त्यो मान्छेले सँगै बसेर इन्टरभ्यू लिनुहोस्। तपाईँ तयार हुनुहुन्छ? म किन तयार नहुनु? हुन्छ डाक्टर साहब, तपाईँसँग चाहिँ पुनः हामी जोड्नेछौँ र जानकारी गराउँ सम्पूर्ण दर्शक महानुभावहरूलाई कि उहाँ हुनुहुन्थ्यो राजविहार गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालका मेसु डाक्टर रन्जित झा। उहाँले चाहिँ हिजो एउटा भिडियो राख्नु भएको थियो गजेन्द्र नारायण सिंह अस्पतालको पेजमा र संक्रमितहरूले भनिरहेका थिए, त्यहाँ 3-4 जना संक्रमितले भनिरहेका थिए कि सबै कुरा राम्रो छ, व्यवस्थित छ भने भित्रका केही युवाहरूमाथि दोष लगाइरहेका थिए भने आज हामी उक्त संक्रमितहरू जो राम्रो भनेका थिए उहाँहरूसँगै कुरा गरेका छौँ र उहाँहरूले के भनिरहनु भएको छ भने उहाँहरूको भनाइ छ डाक्टर रन्जित झाले नै हामीलाई सिकाउनु भयो यो भन्नुपर्छ भनेर। अहिलेसम्म 70 जिल्लामा 539 जना संक्रमितहरूको संख्या देखिएको छ र जसमध्ये अहिलेसम्म हामीले आइसोलेसनमा ल्याइसकेको मध्ये निको भएर रिकभरी भएर 379 जना घर फर्किसकेको अवस्था छ।
भित्र गए तर यहाँ त प्रब्लम एकदमै जटिल प्रब्लम छ। म्यानेजमेन्टको एकदमै कमी कमजोरी छ। त्यहाँ जुन म्यानेजमेन्ट अहिलेसम्म सच्याएको छैन। कम्तीमा त्यहाँ जानको लागि एकदम हिलो भइरहेछ। सबै जब अलग वार्डमा सबलाई जस्तो गर्नुपर्छ, विदेशबाट आएको मान्छेलाई अलग वार्डमा राख्नुपर्छ, जसको PCR टेस्ट भएपछि 4-5 दिनपछि रिपोर्ट आउँछ। त्यो 4-5 दिनपछि रिपोर्ट आएपछि उनीहरू घुमिराख्छ, सबै वार्डमा गएर घुम्छ, अनि त्यसलाई त्यो सङ्क्रमितै हुन्छ नि, त्यो निको थोरै गइहाल्छ। त्यही भएर म्यानेजमेन्ट अलिक खानाको त अलिक चामलहरू चेन्ज गर्नुपर्छ। त्यहाँ हेर्दाखेरि चामल एकदमै पुरानो चामल छ, त्यहाँ खुवाउँदैछ। यहाँ भनेको यो आइसोलेसनमा मलाई 4 दिन भयो आएको। यहाँको व्यवस्था हेरेपछि यहाँ केही राम्रो मन पर्दैन, न खाना, न बस्ने व्यवस्था, न सबै थोक यहाँ युज भएको दिन छ। र सोसल डिस्टेन्स जुन भन्छ हामी कोरोना भाइरसमा सोच्दिनँ त्यो यहाँ हेर्दिनँ, किनभने अझै यहाँ सबै मान्छे टाँसेर बस्छ, यहाँ टाँसेर राखिन्छ। एउटा आदमी लाख सेवा आदमीको सुरक्षा भएर निक भएर छ त निक वाला बात छैन। यहाँ पहिला न खाना निक देते रहे, न कुछो निक देते रहे, न सर सफाई निक रहे, न कुछो। और हम लोग यहाँ आएगा तो और दिक्कतें भए रहल न। और यहाँ ये हम लोग तो अपने तो सर सफाई कर पड़ले, सब चीज़ कर पड़ले, ना कोनो चीज़ सर सफाई न टॉयलेट बाथरूम से बच्चे गंदा है, न नहाए के मन है, न टॉयलेट करे के मन है, सबके खराब है। तो 2-4 आदमी को भ्या का हम लोग का संग जाकर और निक भेले न सब चीज़ संग दिया पड़ते न 2-4 आदमी का और निक काम भेले न, ये सब चीज़ के लिए ठीक भए रहल। 5 दिन भेल तोरा हमरो के छोरा समझे ना आवाज उठाल के ये तोरा निक काम लगे छै, खराब काम लगे छै? नहीं, निक काम तोरे एउटा का आवाज नहीं उठा, आवाज हमहू सब उठेले। हाँ, सबको मिल के उठा ले, मिल के उठेने चाहिए बात। जे बोलल छै नि लेडी सरासर मतलब जे छै ना व्यक्तिगत हमरो के लगा के तो हो वही पक्ष में रहे जे केना सर सफाई हेतै, केना सुधार हेतै। लेकिन अब बाहर गेला पर की मन पोहर में जे रखा दी तब जाके कही खाना खो, पहले एकर ठीक ठाक कर तब जाके खाना दही। हम तो पहले ना कहलिए, तकर बाद तो अपने सुधार हुए लागे कह कह। अब तोर के हमहूँ सब टॉयलेट बाथरूम क्या दिन से जाके सर सफाई भेल गए नहीं भेल गए, अब बीच में करके सफाई। अब सफाई भेले तो नीक भेले, आखिर लोग बजले ओहो जान लगे तब सफा भेले। आ नहीं तो पहले तो वही किस्म के जते अखन सफाई देखे के तते तो सफाई नहीं रहे। हाँ, यहाँ भइसक्यो मेरो आज 15 दिन भयो। 15 दिन भइसक्यो। यहाँ पहिला आउँदाखेरि यहाँको वातावरण फोहोर सोहोर खाना साना कस्तो थियो? यहाँ खाना साना यहाँ धेरै फोहोर छ, भन्दा यहाँ टोयलेट रुम सुम सबै पुरानो। यहाँका खानामा सुधार नभएर बारम्बार भनेपछि यहाँ बारम्बार भातमा किरा आइरहेको छ खानामा। सडकहरू सुनसान रहेको छ, छिटपुट रूपमा आवश्यक परेका मान्छेहरू मात्रै सडकमा देखिरहेका छन् भने एक किसिमको जुन प्रदेश सरकारले आइसोलेसनमा जुन रकमहरू दिएको छ उक्त रकमहरू कहाँ कसरी खर्च भएको विषयमा हामी समाचारमा चाहिँ खोज्न जाँदा उक्त समाचारहरू लुकाइएको छ भने हामी त्यहाँ संक्रमितहरूले हामीलाई व्यापक रूपमा मेसेन्जर मार्फत चाहिँ हामीलाई भिडियोहरू पठाउनु भएको छ र त्यहाँको अवस्था हामीलाई जानकारी गराउनु भएको छ र जनताको अगाडि उक्त सम्पूर्ण विषयहरू आइसक्दा हामीले आज पुनः यसलाई चाहिँ फलोअप गरिरहेका छौँ दर्शकबिन। र यसमा चाहिँ सम्बन्धित निकायको ध्यान अझै पनि पुगेको छैन र सम्बन्धित निकायहरूले उल्टै भित्र रहेका संक्रमितहरूले मिडियामा किन बोल्यो भनेर उनीहरूलाई एक किसिमको मानसिक तनाव दिइरहेको छ भने कोरोना संक्रमणको पुष्टि भइसकेपछि जहाँ सुरक्षित रूपमा चिकित्सकको निगरानीमा राख्नका लागि संक्रमितलाई राखिन्छ, आइसोलेसनमा पूर्ण रूपमा सुरक्षित हुनुपर्ने हो। तर आइसोलेसनको अवस्था हेर्दाखेरि स्वस्थ व्यक्ति पनि बिरामी हुने अवस्था छ। हो, राजविराज स्थित साईकृष्ण अस्पतालमा देखिएको चरम लापरवाही फोहोरका विषयमा हामीले समाचार प्रसारण गरेका थियौँ। प्रसारणपछि केही हदसम्म सरसफाइमा ध्यान त दिइएको छ, तर अझै अवस्था उस्तै छ। हेरौँ साईकृष्ण अस्पतालमा देखिएको, आइसोलेसनमा देखिएको पुरानो फोहोरको अवस्था। आइसोलेसनमा हेर्ने नसक्ने शौचालय छ, फोहोरको डङ्गुर छ, संक्रमितका लागि राखिएको बेड फोहोरै फोहोर छ। सरसफाइका साथै खानपिनको गुणस्तरता उस्तै छ।
आइसोलेसनको यस्तो दृश्यले सबैलाई सोचमग्न बनाउने गरेको छ। एक अर्का माथि दोषारोपण लगाउँदै पन्सिँदै। राजविराजको गजेन्द्र नारायण अस्पतालको माताहातमा रहेको हाल 178 शैय्याको आइसोलेसन छ। न्यूनतम मानवीय संवेदना पनि नभएको यो दृश्यले दर्शाएका छन्। स्वस्थ हुनुपर्ने आइसोलेसन फोहोरको डङ्गुरले लतपतिएको छ। आइसोलेसनमा रहेका संक्रमितहरूबाट दैनिक रूपमा हुने फोहोर कमसे कम व्यवस्थापन गर्न सकिन्छ। सरकारले कोरोनाकै लागि करिब 10 अर्ब खर्चिसकेको छ। तर सप्तरीको साईकृष्ण मेडिकलमा बनाइएको आइसोलेसनको दृश्यले मुलुकमा राज्य नभएको अर्थ्याउँछ। कोरोना व्यवस्थापनमा कति रकम खर्चियो? चैत्रको दोस्रो साता प्रदेश सरकारले कोरोना भाइरस नियन्त्रणका लागि 50 लाख रुपैयाँ सप्तरीको विपद व्यवस्थापन कोषमा पठाएको थियो। प्रदेश सरकारले स्थानीय प्रशासन मार्फत रकम पठाएको हो। त्यसपछि विपद व्यवस्थापन समितिको बैठक बसेर रकम बाँडफाँड गरिएको थियो। समितिले नेपाली सेनाको भीम दल गण 7 लाख, जिल्ला प्रहरी कार्यालय 7 लाख, सशस्त्र प्रहरी 6 नम्बर गण राजविराज 7 लाख, प्रदेश प्रहरी तालिम केन्द्र 2 लाख, सशस्त्र प्रहरी नेपाल दन्तकाली विशेष कार्य तालिम शिक्षालय बर्मजिया 2 लाख, राष्ट्रिय अनुसन्धान 1 लाख, गजेन्द्र नारायण सिंह अस्पताल 1 लाख र स्वास्थ्य कार्यालय 1 लाख रुपैयाँ उपलब्ध गराएको थियो। कोरोना व्यवस्थापनका लागि समितिमा रहेका सरोकारवाला निकायलाई कुल 28 लाख रुपैयाँ उपलब्ध गराएको थियो। बाँकी 22 लाख रुपैयाँ मध्ये जिल्ला प्रशासन कार्यालयले खर्च गरेको भेटिएको छ। त्यसको अतिरिक्त प्रदेश सरकारले नेपाली सेनाको प्रेरणा कार्यालयलाई 1 करोड रुपैयाँ उपलब्ध गराएको थियो। उक्त रकम मध्ये सप्तरीमा आइसोलेसन व्यवस्थापनका लागि राजविराज स्थित नेपाली सेनाको भीम दल गणलाई 50 लाख रुपैयाँ पठाएको थियो। उक्त रकमबाट नेपाली सेनाले साईकृष्ण अस्पतालको व्यवस्थापन गरेको हो। अस्पतालमा सेनाले तन्ना, तकिया, ब्ल्याङ्केट, बाल्टिन, डस्टबिन, विद्युत, शौचालय सरसफाई लगायतमा उक्त रकम खर्चेको भेटिएको छ। यति मात्रै होइन, नेपाली सेनाले रकम अभाव देखाएपछि पुनः सामाजिक विकास मन्त्रालयले 25 लाख रकम उपलब्ध गराएको थियो। तर आइसोलेसनको दृश्यले सरकारी कोष कहाँ खर्च भयो? आइसोलेसनको दर्दनाक दृश्यले स्वयं प्रश्न गर्छ। यसैगरी सामाजिक विकास मन्त्रालयले गजेन्द्र नारायण सिंह अस्पतालमा कोभिड-19 PCR परीक्षण प्रयोगशाला सञ्चालनका लागि 50 लाख, प्रयोगशाला व्यवस्थापनका लागि 10 लाख र विपद व्यवस्थापन समितिबाट अस्पतालले 1 लाख समेत गरी 61 लाख रुपैयाँ प्राप्त गरेको हो। तर त्यति ठूलो रकम अस्पतालले कहाँ खर्चियो त? यो प्रश्न पनि उत्तिकै गम्भीर छ। उता संघीय सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट अस्पताललाई र प्रयोगशालालाई आवश्यक सामान खरिद एवं व्यवस्थापन गर्न रकम पठाएको छ। 2 पटक गरी 67 लाख र 50 लाख निकासा गरिएको पाइएको छ। हालसम्म गजेन्द्र नारायण सिंह अस्पताललाई करिब 2 करोड प्राप्त गरिसकेको छ। भर्खरै प्रदेश सरकारले कोरोना संक्रमण न्यूनीकरण एवं व्यवस्थापनका लागि 75 लाख रुपैयाँ निकासा गरेको छ। सप्तरीका लागि करोडौं रकम सरकारले खर्च गरे पनि आइसोलेसन व्यवस्थापन र PCR परीक्षणको हालत निकै जर्जर छ। सप्तरीको आइसोलेसनमा भएको चरम व्यथितिले सरकारी लगानी बालुवामा पानी हालेसरी भएको छ। सरकारले करोडौं खर्चिए पनि संक्रमितहरू न्यूनतम खानपिन र आवास पाउन सकेका छैनन्। आइसोलेसन न्यूनतम सुविधायुक्त हुनुपर्ने हो, तर सप्तरीको साईकृष्ण अस्पतालभित्रको व्यथितिले सबैलाई एकपटक सोच्न बाध्य बनाउँछ। कोरोनाको त्रास उत्तिकै छैन, त्यसैमा पनि आइसोलेसनमा भएका चरम व्यथिति र दर्दनाक अवस्थाले सबैलाई स्तब्ध बनाउँछ। आइसोलेसनमा न्यूनतम सुविधा अस्थायी गृह होइन, यातना गृह जस्ता भएका छन्।
हस्त आजलाई मिसन न्युज यति नै। समाजको बृहत्तर विकासका लागि जनहित र राष्ट्रिय हितका पक्षमा हामी निरन्तर आवाज उठाइरहन्छौँ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने मिसन न्युज जारी छ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार।